Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेकपा एमाले भित्रको विवादले गहिरो रूप लिँदै गरेको अवस्थामा सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई चियापानको निम्तो पठाएका छन् ओलीको सचिवालयले नेपाल खनाल लगायत शीर्ष नेताहरूलाई चैत्र तिन गतेका लागि चियापानको निम्तो पठाएको हो माधव नेपाल र झलनाथ खनाल पक्षले आगामी चार र पाँच गतेका लागि राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको छ भेलाको अघिल्लो दिनका लागि बालुवाटारमा चियापानको आयोजना गरिएको हो ओलीका प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीले एसएमएस मार्फ मार्फत शीर्ष नेताहरूलाई चियापानको निम्तो पठाएका हुन् आगामी सात गतेका लागि ओलीले बालुवाटारमा केन्द्रीय समिति बैठक बोलाएका छन् असन्तुष्ट पक्षले सो बैठकमा नजाने बताउँदै आएका छन् तिन गतेका लागि बोलाइएको चियापानमा असन्तुष्ट पक्ष सहभागी होलान् या नहोलान् भन्नेमा सबैको चासोको विषय छ